श्रीशैले सदयादितोऽस्मि नित्यं श्रीमत्सुकार्यपदपङ्कजलब्धशिक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपत्यज्येष्ठाश्रमं चठजिपं यतिराजमीडे बाधूलाभिसरोजसंयुतसद्रङ्गार्यलोहित्रकं श्रीमद्वेदमानिवासनें सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजतरणेन सद्भावं मुदा श्रीरंगार्य गुरुं भजामि सततं कारुण्यवारां विधिम् तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तरज्वरमते समर्थ कर्कटे प्रवालगुण्यं तुलसी काननोद्भवां पाण्डे विस्मरं गोदां वन्दे श्रीरङ्गनायकीम् यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुभाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि यस्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमते चतुर्शतां तमोन्दं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां ससुखनिभृतचेतास्तद्विदास्तन्यभावो त्यजितरुचिरलीला कृष्णसारस्तदीयं व्यतनुतकृपया यस्त्वत्पदीपं पुराणं तमखिल ब्रजनग्नं व्याससूनुं नतोऽस्मि। अकारण करुणा वरुणालय श्रीहस्पति श्रीमन्नारायण भगवान अखिल हेय प्रत्यनिक अखिल कोटि ब्रह्मांड नायक जगत स्वामी अस्मत् स्वामी सहस्र शालिग्राम भगवान श्री वैकुंठनाथ भगवान आज काली कलमस विनाशक संपूर्ण आलवार आचार्य शरण कमल में अभिवादन गर्दै आज को पर्व गोदाम्बा जयंती आज इस गोदाम्बा जी को जयंती को उपलक्ष्य में हामी केही भागवत का चर्चा आफ्ना आफ्ना स्थान में बसेर यो महामारी को समयले गर्दा एक ठाउँमा हामीलाई भेला हुन सम्भव छैन तर यो महामारी भनेको चाहिँ भगवानको निर्हेतुक कृपा हो। यदि त्यस्तो व्याधि उत्पन्न हुँदैन थियो भने हामीमा डर पनि उत्पन्न हुने थिएन। डरले नै मानिसलाई बाटामा हिँडाउँदछ, डरले नै मानिसलाई सत्कर्म गराउँदछ। त्यसकारण यो महाव्याधिका डरले हामी आफ्ना आफ्ना स्थानमा सुरक्षित रहन चेष्टा गरिरहेका छौं। सुरक्षित हामीले सधैँभरि रहनु पर्ने हो, तर हामीलाई सधैँभरि डर थिएन। हुन त मृत्यु हाम्रा पछाडिबाट शिरमा नाचिराखेको छ, यो कुरो हामीले जानेर पनि नजानेका भइरहेका छौं। मृत्यु हाम्रा शिरमा नाचिराखेको छ, कति बेला यसलाई केसमा पक्रिएर भुइँमा पछार्ने भनेर। तर यो मृत्यु हाम्रा केसमा नाचेको हामीहरूले जान्यौं न। नजान्दा भगवानले अनुग्रह गरेर नै यो महाव्याधि रूपी काल दण्डको सृष्टि गर्नुभयो। यो काल रूपी जो दण्ड हो त्यसमा पनि हामी सावधान बन्यौं न भने अब यो दण्डले हामीलाई अवश्य नै दण्ड दिनेछ।
प्रहार गर्ने चाहिँ दण्डले। त्यसकारण यो चेतावनी दिएको हो भगवानले। हामीलाई भगवानले चेतावनी दिएको हो यो। र यस अवसरमा आफ्ना आफ्ना स्थानमा रहेर भगवत चिन्तन गर्ने समय पाएका छौँ। जप गर्ने, पाठ गर्ने, भगवत सम्बन्धी ग्रन्थहरूको अनुसन्धान गर्ने यो अवसर पाएका छौँ। र यस अवसरमा हामीहरूले हाम्रो बुद्धिलाई भगवान प्रति लगाउनु अनिवार्य छ। र यसै आज गोदाममाजीको जयन्ती हो। कर्कटे पूर्व फाल्गुन्याम तुलसी कानूनो भवाम पाण्डे विश्वम्भरम गोदाम वन्दे श्री रङ्गनायकीम। रङ्गनाथ भगवान जो हुनुहुन्थ्यो, विष्णुचित्त सूर्यलाई उहाँले साह्रै आदर गर्नुहुन्थ्यो। विष्णुचित्त आलवार जो हुनुहुन्थ्यो, पेरी आलवार, उहाँ पनि भगवानका अनन्य हुनुहुन्थ्यो। भगवत कैंकर्य नै सर्वोपरि हो। अध्ययनको सार के हो, जप आदिको सार के हो, यज्ञ आदिको सार के हो भन्दाखेरि भगवत कैंकर्य। भगवत कैंकर्य बन्दछ शरीरबाट। त्यसै भनेदेखि यी सबै अध्ययनका पछाडि किन लागिरहने? यस्तो सोचेर उहाँ अज्ञानी हुनुहुन्थ्यो, महान ज्ञानवान हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो र पनि सर्वसाधारणको जस्तो माली काम गर्नुहुन्थ्यो, भगवत कैंकर्य गर्नुहुन्थ्यो। र उहाँलाई ससुरो बनाउने इच्छा गर्नुभयो भगवान सर्वेश्वर रङ्गनाथले। अनि ससुरो बनाउने इच्छा गर्दाहुँदी उहाँ त ब्रह्मचर्यमा रहने त्यागी पुरुष हुनुहुन्थ्यो। त्यसकारण कसरी उहाँलाई ससुरो बनाउने त भन्दाहुँदी भूदेवीले हजुरको इच्छालाई म पूर्ण गरिदिन्छु भन्नुभयो र अनि तुलसी वनमा कन्या बनिदिनुभयो। यिनी पेरियालवारले तुलसीका वनमा, तुलसी बारीमा गएर तुलसीको सेवन गर्दै गर्दा, सेवा गर्दै गर्दा, खन जोत आदि गरेर पानी लगाउने काम गर्न जाँदा, खान्न जाँदा हुँदी सुन्दरी कन्या, लक्ष्मीको स्वरूप भएकी कन्या प्राप्त गर्नुभयो र ल्याएर आफ्नै छोरी समान मानेर पालन पोषण गर्नुभयो। यसको कथा हामीहरूले धनुर्मासमा 1 महिनासम्म सबै मठ मन्दिरमा हुने गर्दछन् र यहाँ पनि हामीले गत साल सुनाएका थियौँ। र यसको विस्तार उहाँ छ र उहाँको आज अवतार भएको दिन हो। कर्कट राशिमा सूर्य गएका समयमा पूर्व फाल्गुनी नक्षत्रमा उहाँको अवतार भएको हुनाले रङ्गनाथ भगवानलाई रङ्गनाथ भगवानको मनोरथ पूर्ण गर्नका लागि अवतार लिनुभएको हो। र विष्णुचित्त सूर्यले पाल्दै पाल्दै पछाडि विवाह गर्ने योग्य हुँदा कोसँग विवाह गर्ने भन्दा रङ्गनाथ भगवानसँग भन्नुभयो र रङ्गनाथ भगवानलाई नै पाणी ग्रहण गराउनु भयो। त्यसकारण रङ्गनाथ भगवानका ससुरा पनि हुनुभयो पेरियालवार विष्णुचित्त सूर्य। यो कथा धनुर्मास व्रत कथासँग सम्बन्धित छ र आज यस्तो उत्तम मुहुर्त हो। कलियुग लागेका 93 दिन पछाडि भएको अवतार हो यो। कलियुग लागिकन र भगवानले कृपा गर्न चाहनुभयो, अनुग्रह गर्न चाहनुभयो भने कहिल्यै पनि अवतार ग्रहण गर्न सक्नुहुन्छ। त्यसकारण यो आज शुभ मुहुर्त। यस मुहुर्तमा हामी आफ्ना आफ्ना स्थानमा रहेर केही सत्सङ्गत गर्न बसिरहेका छौँ। हुन त हामी सत्सङ्गत गराउने योग्य छैनौँ। हाम्रामा यहाँ अस्तिदेखि नै, केही दिन अघिदेखि नै हाम्रा तत्त्वत्रय, अर्थपञ्चक आदिका सत्सङ्ग त्यहाँ हुँदै हुँदै आएका छन् र आज पनि यसै केही हामीहरूले सत्सङ्गत गर्ने विचार गरेर यहाँ रहेका छौँ।
आज हामीहरूले जानी नजानी श्रीमद् भागवतलाई अगाडि राख्दैछौँ, किनभने यो भागवतको महात्म्यमा साउनका महिनामा यसको श्रवण पाठ गर्नाले मोक्ष मिलेका इतिहास हामीले महात्म्यहरूमा पाउँदछौँ। र यो श्रीमद् भागवत के वस्तु हो, श्रीमद् भागवतको रहस्य, श्रीमद् भागवतको वैभव वर्णन गर्नका लागि त साक्षात सुखदेव सूरी नै हुनुपर्दछ। र अहिले यस कलिका मानव त्यसमा पनि हामी जस्ता तुच्छले श्रीमद् भागवतको ग्रन्थलाई अगाडि राखेर अनि हामी भागवत सुनाउँछौँ भन्नु त ठुलो महासागर तेमिङ्गिल माछा बस्ने सागर होलियन माछा भन्छ नि, जुन माछाका आँखामा यसो गर्दा हुँदै हात्ती आँट्छ अरे, त्यत्रा ठुला माछा हुन्छन् अरे। अब हामी देखेका छैनौँ त्यस्तो माछा बस्ने महासमुद्र तर्नका लागि म गोडाले हिँडेरै त्यसै अनायास परिहाल्छु नि भन्दा बरु तरिएला। तर श्रीमद् भागवत जस्ता महान ग्रन्थको मैले पढे म कथा भनिहाल्छु नि, म सुनाइहाल्छु नि भन्नु चाहिँ त्यस्तै मूर्खता हो हैन। त्यसकारण हाम्रा आचार्यहरूबाट, आचार्यहरूका श्रीमुखबाट जे हाम्रा कानमा धेर थोर प्रवेश गरेका वाणीहरू छन् र हाम्रा हृदयमा जे जति रहेका छन् तिनै एक दुईवटा शब्दलाई हामीले सत्सङ्गत गर्ने हो। किनभने भगवत कैङ्कर्य भनेको यस्तो वस्तु हो जसमा जति शक्ति छ त्यसले त्यति नै शक्तिले गर्नु नै भागवत कैङ्कर्य हो, भागवत कैङ्कर्य हो। रामायणका प्रसङ्गमा भगवान श्री रामले पुल बाँध्नुहुन्छ समुद्रमा, बलवान बलवान नल नील रिच आदि गरेका भालु बानरहरूले बडे बडे चट्टान उठाएर लिएर गएर पुल बनाउन सहयोग गर्दथे, बनाउन लागेका थिए। त्यही समयमा एउटा लोथर्के सानो गिलेरी भन्छन् हो, त्यो पनि भगवत कैङ्कर्यमा गएछ। अनि उसले चाहिँ के गर्दो रहेछ त भन्दा पानीमा गएर चोदिने अनि त्यहाँबाट बालुवामा लडीबडी गर्ने, पानीमा चोदिएपछि बालुवा टाँसिन्छ रौँमा, अनि गएर त्यो बानरहरूले जहाँ ढुङ्गा राख्दैछन् बडे बडे चट्टान ल्याएर त्यहाँ गएर जिर्र गरेर बालुवा टकटक्याउँदो रहेछ। धेरै बार यसो गरेपछि भगवानले सोध्नुभयो के गरेको तैँले? मैले पनि पुल बनाउन सहयोग गरेको। बानरहरूले भने झोर त तेरो त्यो रौँमा टाँसिएको बालुवा पानीमा डुबेर कहाँ पुगिराखेका छ, हामीहरूले यत्रा यत्रा चट्टान ल्याएर बनाउँदा त यहाँ पुल पार हुन कठिन भइराखेको छ भने उनीहरूले ठुला ठुला बलवानहरूले। त्यतिखेर भगवान रामले भन्नुहुन्छ जसमा जति शक्ति छ त्यसले त्यति नै गर्दछ। तिनी बेरमा शक्ति छ चट्टान उठाउने, पहाड उठाउने, पहाड उखेलेर हिमालय पर्वत उखेलेर ल्याउने क्षमता छ, त्यसो हुँदा त्यो ल्याउँछौँ। उसकामा त्यति नै क्षमता छ, त्यसको हुँदाहुँदी उसको क्षमताभरिको सेवा उसले पनि गरिरहेको छ, त्यसो हुँदा ऊ पनि बराबरको भागी मानिन्छ। त्यस्तै हामीहरूले पनि भागवत आदिको ग्रन्थलाई अगाडि राखेर बोल्दा तर एउटा कुरो हामीले डराउनु पर्ने विषय के हुन्छ, हामीले आफ्नो वाक्पटुत्व प्रसारण गर्दा हुँदी काहीँ अनर्थ बोलेर भागवतको अपचारता हुँदैन। अर्थलाई अनर्थ बोलिएला काहीँ, त्यसकारण भागवतको अनादर अनि हाम्रा आचार्यहरूले दिएका वाणीमा अनादरको काहीँ हुन्छ कि यस विषयमा पहिल्यै हामी क्षमा मागेर सम्पूर्ण आचार्यहरू भगवानसँग र साक्षात वाङ्मय मूर्ति श्रीमद् भागवतको पनि हामी क्षमा माग्दै केही एकाध शब्दको चर्चा गर्दछौँ। साना बालकहरूले तोते बोली बोले झैँ। अब श्रीमद् भागवतमा सबैभन्दा पहिला मङ्गलाचरण गरिन्छ। त्यस मङ्गलाचरणबाट नै सम्पूर्ण ग्रन्थको सार पनि हाम्रो आचार्यहरूले बताउनु भएको छ।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञास्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यतसूरया तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अब यहाँ के बताउन खोजिँदैछ त भन्दाहुँदी यो चराचर जगतका जति पनि जीवात्मा छन् यी स्वतः परमात्माका दास हुन्। यी सबै परमात्माका भोग्य वस्तु हुन्। त्यसदेखि भिन्न अरू लक्षण केही पनि हुनै सक्दैन। चेत अचेत जो पदार्थ छ चित यी भगवानका भोग्य वस्तु हुन्। भोक्ता भगवान हुनुहुन्छ। अब कसैले म होइन भगवानको भोग्य, भगवान भन्ने मलाई चाहिँदैन, यो भगवान केही पनि होइन काल्पनिक हो भन्छ भने, असत्य हो भन्छ भने, जसले असत भन्छ भगवानलाई, वेदलाई, धर्मशास्त्रलाई, त्यो उस आफै असत्य हुन्छ। सत वस्तुलाई असत भन्नाले ऊ पनि असतमा परिणत हुन्छ र नाश हुन्छ। त्यसकारण सबै जगत भगवानको भोग्य हो। अब यहाँ यस मङ्गलाचरणले के बताउँदैछ त भन्दा यो ब्रह्मसूत्रको अर्थ यहाँ बताइँदैछ। ब्रह्मसूत्रमा हाम्रा कृष्णद्वैपायन वेदव्यासजीले अरू सबै कर्म र उपासनाको विस्तार गरेर पछिबाट के विचार गर्नुभयो भने यो कर्म र उपासना मात्रैको फल त जीवात्मालाई जति चाहिने हो त्यति हुँदैन रहेछ। जीवात्मालाई पुग्ने, जस्तै एक वर्षलाई खान पुग्ने, आगोको खेती नगर्ने, खेती नपाकुन्जेललाई खान पुग्ने अन्न बनाउनु छ भने कति अन्न बनाउनु पर्यो? एउटा परिवारलाई मानिलिउँ कमसेकम 50 मुरी अन्न सङ्कलन गर्नुपर्ने छ भने उसका खेतमा 50 मुरी चाहिँ 5 वर्षमा पनि फल्दैन भने कसरी पूर्ण गर्ने? त्यस्तै अरू कर्मकाण्डका फल र उपासनाहरूका फल जीवात्मालाई जति चाहिने हो त्यति परिपूर्ण हुने गरी फल लाग्दैन, फल्दैनन्। अनि त थोरै फल्छ, त्यो पनि सधैँ नित्य रहिरहन्छ भने त हुन्थ्यो, नित्य पनि हुँदैन। त्यसकारण यी अल्प र अस्थिर कर्मका फल अल्प र अस्थिर जानेर ब्रह्म ज्ञानको फल मात्रै परिपूर्ण हुन्छ भनेर व्यासजीले ब्रह्मसूत्रको प्रवर्धन गर्नुहुन्छ। अथातो ब्रह्म जिज्ञासा भनेर ब्रह्मको प्रतिपादन त्यहाँ गर्दै जानुहुन्छ पहिलो सूत्रमा। अनि ब्रह्म भनेको चाहिँ के हो त? ब्रह्म भनेको केलाई हो? वस्तु जान्नु पर्यो नि भन्दा अघि दोस्रो सूत्रमा बताउनुहुन्छ जन्माद्यस्य यतः भनेर। त्यही जन्माद्यस्य यतःदेखि श्रीमद् भागवतको विस्तार गरिन्छ। तर यहाँ कुनै पनि मङ्गलाचरणमा कुनै देवताको नाम लिएर, कुनै पुरुषको नाम लिएर मङ्गलाचरण गरिएका छन् अरू ग्रन्थमा भने श्रीमद् भागवतमा कसैको नाम लिएको छैन। अस्य, यसको, कसको, यसको, यो भनेको के हो? यसको भनिया त अस्य। अब यो भनेर केलाई देखाएको हो? कुनै एउटा घर ढुङ्गो मुढो, पृथ्वी, आकाश, पञ्चमहाभूत इत्यादिको हो त भन्दा यो जम्मैको। अस्य भनेको चिदात्मक अस्य, चित र अचित दुईटैको। चित र अचितको जुन सम्बन्ध भएर संयोग भएर जुन जगत सृष्टि हुन्छ त्यो सबैको। चेतना चेतनात्मक अस्य, त्यसको
चेतन र अचेतन दुइटैको, जस्तो हामीले तत्वत्रयमा चित अचितका विषयमा पढिसक्यौँ। यसको चाहिँ यतः जसदेखि के जन्माविर्भवति, जन्म आदि हुन्छ। आदि शब्दले सृष्टि हुनु, त्यसलाई सृष्टि भएकालाई पालना गर्नु, रक्षा गर्नु, अनि अन्तमा प्रलय। यी कार्य जसबाट हुन्छन्। कोबाट? ब्रह्मा हुन् कि, रुद्र हुन् कि, इन्द्र हुन् कि, भगवान नारायण हुन् कि, अथवा नारायणका विभिन्न रूपमा जिह्वाहरू हुनुहुन्छ कि को हुनुहुन्छ त? नाम दिएन यहाँ। यतः जसदेखि। अब जसदेखि भन्नाले यतो वा इमानी भूतानि जायन्ते यस्मात् जातानि जीवन्ति। जसदेखि चराचर जगतको उत्पन्न हुन्छ, जसका आधारमा, जसका आश्रयमा यो जगत अडिन्छ, अनि जसका सङ्कल्पले लय हुन्छ। लय हुँदा कहाँ जान्छ? जसका गुहामा, हृदय रूपी गुहामा गएर रहन्छ, हो त्यो भनेर यत शब्दले सबैतिरबाट जानिने प्रष्ट रूपले, यत शब्दको अर्थ प्रष्ट रूपले भगवान नै हुनुहुन्छ भनेर विभिन्न ग्रन्थमा प्रतिपादन गरेको हुनाले परब्रह्म परमात्मा सर्वेश्वर श्रीमन् नारायणलाई लक्ष्य गरिन्छ यत शब्दले। अनि त्यो को त इमानी भूतानि जायन्ते, जसदेखि उत्पन्न हुन्छ अन्त कसदेखि हुन्छ त? त्यो जगतको उत्पन्न भन्दा अन्वयात, उपादान कारणदेखि। जगतको उपादान कारण के हो? अवस्थाश्रयत्व उपादानत्व। जसको अवस्था बदलिरहन्छ त्यो उपादान हुन्छ। उपादान जस्तै घडा बनाउनका लागि उपादान कारण माटो हुन्छ। माटो उपादान कारण हुन्छ। त्यसमा त्यो माटालाई अब चालेर गेगर सेगर फालेर अनि त्यहाँबाट पानी लगाएर मुछेपछि त्यो कार्य गरिन्छ। तर कारण चाहिँ के हो भन्दा उपादान कारण माटो हो। कसरी यो जगतको उपादान कारणको अवस्था कसरी बदलिन्छ त भन्दा अविभक्ततम विभक्ततम अक्षर प्रकृति हुँदै जो आयो हैन, तत्वत्रयमा हामीले जो पढ्यौँ, त्यसकारण त्यसलाई महतत्व पर्यन्त आउने जो हो यसलाई भनिन्छ उपादान कारण। त उपादान कारणले आफै सृष्टि गर्दछ त उपादान कारण आफै उत्पन्न हुन्छ त? यो त अचित हो। अचितले आफै सृष्टि गर्छ त चितको सहारा बिना त्यो त गर्न सक्दैन। माटो छ, माटामा पानी लगाइदिउँ, अब आफै घडो बनिन्छ त? माटो पनि ल्याएर राखौँ, पानी पनि ल्याएर राखौँ, घडा बनिन्छ आफै भन्दा बनिँदैन। त्यसमा त घडा बनाउनेवाला उपादान कारणले मात्रै बनिएन। अब कसको चाहिन्छ त भन्दा सङ्कल्पाश्रयत्व इतरतः सङ्कल्प गर्नेवाला चाहियो नि। कस्तो घडा बनाउने? सानो त्यो दियो जस्तो बनाउने हो कि ठुलो कराई बनाउने हो कि हैन, लोटा जस्तो बनाउने हो कि गाग्रो जस्तो बनाउने हो कि हाँडी बनाउने हो कि हैन, कस्तो बनाउने हो? त्यस अनुसारको सङ्कल्प गर्ने व्यक्ति चाहियो बनाउनका लागि। सङ्कल्प गर्ने त्यो जान्ने चाहियो। कसरी बनाउँदा हुँदै त्यो बनिन्छ घडा। जसले बनाउने गरेको छ त्यसले मात्रै बनाउन जान्दछ। बनाउने नगरेकाले यस्तो बनाउँछु भन्दा त्यसको त्यो सहकारी जो हुन्छ चक्का दण्ड, त्यसलाई कुन ब्यालेन्समा राखेर बनाउनु पर्ने हो बनाउनै गरेकाले कुमालेले मात्रै जान्दछ, अर्काले जान्दैन। त्यसकारण सङ्कल्प त बनाउनु पर्छ भनेर गरौँ, तर बनाउने ढङ्ग पनि भएको हुनु पर्यो। त्यसमा त्यो बनाउने ढङ्ग पनि भएको, बुद्धि पनि भएको दिन चाहियो त। त्यो चाहिँ को त?
त्यो अलग छ त भन्दाहुँदी अभिज्ञ अर्थेषु। अब कस्तो छ यो उपादान कारणबाट बनिएको कार्य कस्तो छ, अनि यो कस्तो कार्य बन्छ, कार्य बनिँदा उपादान कारणमा कारण अवस्था छ, कारण अवस्थाबाट कार्य अवस्थामा आउँदाहुँदी कस्तो बन्दछ त, यसको ज्ञान हुनु पर्यो। अर्थेषु भनेको उभय विभूतिगत पदार्थेषु, त्रिपाद विभूतिमा कस्तो कस्तो छ, शुद्ध सत्वद्वारा निर्मित अनि यहाँ मिश्र सत्वद्वारा बनिने कस्तो बनिनु पर्ने, यसको ज्ञान भएको। बनाउन मात्रै ज्ञान भएको होइन, बनाएर त्यसलाई स्थापना गर्न पनि ज्ञान भएको। ज्ञान मात्रै भएर भएन, शक्ति पनि भएको चाहियो नि। माटाको हन्डी बनाइन्छ, त्यसलाई हलुकासँगले सुकाउनु पर्यो, अनि कोलेर कडा बनाउनु पर्यो। बनाउनु त बनायो, तर ढङ्ग पारेर खिचिन्छ। त्यस्तो सङ्कल्प गर्ने अनि त्यहाँबाट बनाउने, यस्तो व्यक्ति उभय विभूतिको ज्ञान भएको अभिज्ञ सर्वज्ञ, जसलाई के कस्तो बनाउनु पर्छ भनेर सिकिरहनु पर्दैन, सम्झिरहनु पर्दैन होइन। यस्तो भन्दाहुँदी सङ्कल्पले नै सम्पूर्ण सिद्ध हुन्छ। त कहाँबाट बन्दछ त्यस्तो, यस्तो सृष्टिकोबाट हुन्छ त। कोही जीवात्माबाट हुन्छ, पुण्य कर्म गरेका महान जीव जो हुन्छन् उनीहरूबाट हुन्छ भन्दा होइन, हुँदैन। अथवा कुनै जीव हुन्छ त्यो सृष्टि गर्ने भन्दाहुँदी होइन। अब उपादान कारण पनि अनि त्यहाँबाट सङ्कल्प पनि, यहाँ दुईटा छैनन्, एउटैबाट कार्य गर्नु पर्यो। भाडा बनाउन त कुमालेर माटो अलग अलग वस्तु हुन्छ, कुमालेले माटालाई चक्काद्वारा लिन्छ, तर यहाँ त सृष्टि गर्नका लागि अविभक्ततामा, जुन अचित अविभक्ततामा अवस्थामा छ होइन, त्यसलाई विभक्त गराएर सङ्कल्प गर्ने एउटै वस्तु भएकाले गर्दा को त त्यो कोही पुण्यात्मा जीव हो भन्दा जीवात्मा होइन। स्वराट जीवात्मा त परतन्त्र छ, त्यसो हुँदा ऊ चाहिँ सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ। यस्ता स्वतन्त्र भएका सर्वेश्वर श्रीमन नारायण प्रभुले आदि कवय भनेको ब्रह्माजीलाई, ब्रह्मा सृष्टि हुनुभयो पहिला ब्रह्मकल्पमा, अनि ब्रह्माजीलाई के गर्ने, पानी मात्रै छ, अब म कहाँ आएँ, म को हुँ, यसरी अन्योल भएका ब्रह्माजीलाई सङ्कल्पले यसलाई वेदको ज्ञान हुनुपर्छ भन्ने सम्झिसक्दा हुँदी वेदको ज्ञान प्रादुर्भाव भयो ब्रह्माजीलाई, र अब सृष्टि कसरी गर्नुपर्छ इत्यादि प्रारम्भ भयो। त्यो भनेको चाहिँ को हो त, अझै पनि त सर्वतन्त्र स्वतन्त्र पनि भनियो, त्यसको नाम चाहिँ यहाँ अझै पनि लिइएन नि त। त्यो को हो, या त फेरि पनि त्यही भन्छ, या त जसका विषयमा चाहिँ सूर्य भनेका ठुला ठुला ज्ञानीहरू अथवा भगवानका साथमा नित्य रहने भएका नित्य र मुक्त, सूर्य भनेका मुनिमुण्ड विश्वक्सेन आदि गरेका शेष आदि गरेका नित्य सूर्यहरू पनि मुइहन्ती, जसको स्वरूपलाई दर्शन पाएर पार पाउँदैनन्, दर्शन गरेपछि मोहित हुन्छन्, मुग्ध हुन्छन्। कति चाहिँ राम्रो छ भनेर जानेर मुखले वर्णन गरेर सक्दैनन्। वाह क्या राम्रो, कहिल्यै केही नदेखेका जङ्गलमा बसेकाले एक दिन राम्रो फिल्म हेर्न गयो भने त्यो हेरिया हेरी हुन्छ, क्या दामी रहेछ, क्या अचम्म रहेछ भनेर। त्यस्तै त्यस्तो मात्रै प्राकृतिकमा होइन, उहाँ त अप्राकृतिक हुनुहुन्छ। यस्ता भगवानको जसले दर्शन पाएपछि सम्पूर्ण नित्य र मुक्तहरू पनि मोहित हुन्छन्। त्यसका अगाडि विस्तारहरू पनि आउँछन्।
र यस जगतलाई जसले चाहिँ तेज, मृत्तिका र पानीका उपलक्षणले आकाश र वायु पनि त्यही अन्तर्भूत हुन्छ। पञ्चमहातत्त्वको सृष्टि गरेर विभक्ततामा महतत्त्व आदि गर्दै जो तत्त्वत्रयमा यो गर्दै विनिमय परस्परमा पञ्चीकरण प्रक्रियाका न्यायले एक अर्कासँग सम्मिश्रण गरेर हैन यसको सृष्टि गर्नुहुन्छ। त्यो सृष्टि गर्ने चाहिँ कोही जीवात्मा नै हो त भन्दा हुँदी होइन। सदा धामना न, यो जीवात्माले गर्दैन यो सृष्टि। स्वेन धामना, भगवानको स्वभाव शक्तिले, त्यो स्वभाव भगवानकै स्वभाव, आफ्नो जो स्वभाव हुन्छ ज्ञान रूपी स्वभाव, अपहत पापमा आदि गुण विशिष्ट परमात्मा, उहाँका संकल्पले यो जगतको सृष्टि हुन्छ। जसको कस्तो त भन्दाखेरि निरस्त कुहक, जुन भगवानको स्वरूप र स्वभावको प्रादुर्भाव भइसक्दा हुँदी कुहक भनेका सम्पूर्ण विरोधी आफै आफ्ना हुन्छन्। ग्रीष्म ऋतुका सूर्यको उदय भएपछि बादलका ताना लेसहरू आफै हराएर नष्ट हुन्छन्। त्यस्तै भगवानको स्वरूपको आविर्भाव भइसकेपछि, भगवत स्वरूपको के भन्छ ज्ञान भएपछि विरोधी आफै नाश हुन्छन्। त्यो परमात्मा कस्तो हुनुहुन्छ त जसले हामी भगवान भन्छौँ, जसको नाउँ अहिले यति बेरसम्म पनि यो भनेर तोकिएको छैन। ऊ कस्तो हुनुहुन्छ त भन्दा जुन परमात्मामा प्रकृतिका गुण हुँदैन, प्रकृतिका गुणले वशीभूत गर्दैन, प्रकृतिका गुणलाई आफ्ना सङ्कल्पका अधीनमा राख्नुहुन्छ। अपहत पापमा विजरो विमृत्यु विश्वको विगसो विपास सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर जुन ब्रह्मलाई बताएको छ। यस्ता भगवान जो हुनुहुन्छ त्यसलाई सूर्य भनेका नित्य मुक्तहरूले मुह्यन्ती भनेको के हो त भन्दा हुँदी भगवान भोक्ता हुनुहुन्छ, हामी भोग्य हौँ भनेर भर पर्दछन्। आफूलाई भोग्य स्वरूप मानेर ढुक्क पर्दछन्। हामी भोग्य वस्तु हो, भगवान भोक्ता हुनुहुन्छ, जसरी भोग गर्ने इच्छा हुन्छ भगवानलाई त्यसरी भोग गर्नुहुन्छ भनेर रहँदछन्। यस्ता नित्य र मुक्तका पनि भोक्ता भएका भगवान र यो अब भगवानको शरीर भनेको, भगवानको विग्रह भनेको चाहिँ कस्तो छ त, यही पञ्चमहाभूतद्वारा बन्द छ त। भगवानको अवतार हुन्छ भन्छन्, कति भगवानको अवतार हुँदा हुँदै यही पञ्चमहाभूतको शरीर हुन्छ त भन्दा हुँदैन। पञ्चमहाभूतको शरीर हुँदैन। त्यसदेखि विलक्षण ज्ञानानन्द स्वरूप हुन्छ भगवानको अवतार हुँदा हुँदै भगवानको विग्रह शुद्ध सत्वले बनिएको हुन्छ भगवानको विग्रह। अब यहाँ यो पञ्चमहाभूत यो चाहिँ कहिले बनिने कहिले नाश हुने भएकाले गर्दा यो चाहिँ असत्य हो। त्यसो भए जगन मिथ्या भने चाहिँ यो चाहिँ मिथ्या हो त भन्दा यो जगत पनि मिथ्या होइन। किन भन्दा यो जगत कसदेखि उत्पन्न भयो भन्दै आइयो उस परमात्मादेखि, जो परमात्मा नित्य सत्य हुनुहुन्छ उस परमात्मादेखि यस जगतको कस्तो जगतको सत्यम यस जगतको प्रादुर्भाव सत्यदेखि उत्पन्न भएको हुनाले यो जगत पनि सत्य हो। सत्य भनेको के हो? यहाँ सत्यम परम धीमहि भनिएको छ। अन्तिममा गएर नाम लिने बेलामा चाहिँ
सत्य वस्तुलाई परम सत्यम, परम सत्य वस्तुलाई हामी धीमही ध्यान गर्दछौँ मङ्गलाचरणमा भनिन्छ। सत्यम भनेको स भनेको स भनेका जीवात्मा, स भनेका जीवात्मा, नित्य मुक्त बद्ध कैवल सबै प्रकारका जीवात्मा जो कहिले नाश हुँदैन जीवात्मा। स भनेको स सत्यममा कति छ? स त य अनुसार यम, स त यम सत्यम हैन। स भनेको जीवात्मा, त भनेको यो अविभक्ततमबाट विभक्ततम अक्षर प्रकृति हुँदै आएको प्रकृति, त भनेको प्रकृति जड वस्तु हैन। त भनेको जड भिन्न आत्मा, त भनेको प्रकृति। यी दुईटैलाई यम भनेको आफ्ना बसमा राखेर यमन गर्नेवाला, नियमन गर्नेवाला, शासन गर्नेवाला को हो त्यो सत्यम भनेको। जीवात्मा र प्रकृतिलाई आफ्ना अधीनमा गरेर भोग्य बनाएर उनीहरूमाथि शासन गर्नेवाला जो हुनुहुन्छ उको त भन्दा परम नारायणम। अरू पनि रामम कृष्णम शिवम भन्दा पनि हुन्थ्यो, किन नारायणम नै भन्नु परेको त यहाँ भन्दा? नारायण शब्दले जसरी सबैलाई समेट्दछ त्यसरी अरू शब्दले समेट्न सक्दैन। र नारायण, कसैले नारायण भनेको सामान्य एउटा हो भनेर कसैले मानोस् या नमानोस्, कसैले तिरस्कार गरोस्, तर स्वतः नारायण भन्ने वस्तु नै सबैको स्वामी सिद्ध हुँदछ शब्दको अर्थले, व्याकरणका दृष्टिबाट। र म मान्दिनँ नारायण मेरो स्वामी होइन भनेर कसैले भन्छ भने पनि त्यो सिद्ध हुँदैन। कसैले स्वीकार गरे पनि नगरे पनि सबैका स्वामी र जगतका कर्ता भर्ता र संहारकर्ता भगवान् नारायण नै सिद्ध हुनुहुन्छ। र यस्ता भगवान् नारायणलाई हामी धीमही भनेको उपाय मान्दछौँ। उपायका स्थानमा भगवान् नारायण नै हुनुहुन्छ भनेर त्यसरी सम्झौँ। अब यहाँ यो श्लोकले अर्थपञ्चकको स्वरूपलाई पनि बताइन्छ। प्राप्त्यक्ष ब्रह्मणो रूपम प्राप्त्यक्ष प्रत्यगात्मना प्राप्तिपायम फलम प्राप्ति तथा प्राप्ति विरोधी छ। यी पाँचवटा जो स्वरूप हुन् अर्थपञ्चकको स्वरूप पनि यही श्लोकले बताइन्छ। भनेको भागवतको सम्पूर्ण सार जति छ त्यो सबै यही श्लोकले बताइन्छ। यत आहलभ्यम भगवत स्वरूपम, यत शब्द जुन अगाडि अघि बताइयो, यत भनेको के हो? जसदेखि भनेको थियो यत, जसदेखि यत जुन भगवानको भनिएको थियो त्यो यत शब्दले प्रतिपादन गरिने के हो त भन्दा परस्वरूपको वर्णन गरिन्छ क्या। यत भनेको परस्वरूपलाई प्रतिपादन गर्ने हुनाले पर भनेका पर विभव विभव अन्तर्यामी अर्थावतार सबैलाई पर भन्ने होइन। यहाँ परम अथवा यत शब्द जुन छ, यत शब्दले 5 प्रकारको रूप भएका भगवानलाई बताइन्छ। भगवानका 5 प्रकारका रूप पनि एउटै प्रकारको हुँदा भइहाल्छ त। यी 5 रूपको वर्णन किन गरेको? परको वर्णन गरिया पनि भइहाल्थ्यो, जिह्वाको वर्णन गर्दा पनि भइहाल्थ्यो। एउटा कुनै स्वरूपको उपासना गर्दा भइहाल्छ। 5 प्रकारको स्वरूपलाई किन यहाँ वर्णन भन्दावधि हामीहरूलाई भक्तलाई उपासना गर्नका लागि कुन सजिलो हुन्छ, कुन अवस्थामा यो ज्ञान गराउनका लागि यहाँ अर्थपञ्चकको ज्ञान भगवानका 5 स्वरूप बताइन्छ। परस्वरूप भनेको किन? परस्वरूप भनेको कस्तो हो त भन्दावधि परस्वरूप त हुनुहुन्छ भगवान, तर हामीलाई उपासना गर्न
दुर्लभ हुन्छ परस्वरूप चाहिँ। कसरी आचार्यहरूले भन्नुहुन्छ, पर भनेको विरजाको जल, विरजाको पानी ल्याएर खानु जस्तै यो परस्वरूपको उपासना गर्नु भनेको। उपासना भनेको कस्तो हुन्छ तिमी बताइयो? भक्ति। भक्ति भनेको प्रेम। प्रेम भनेको कसँग हुन्छ? जसलाई जानिन्छ त्यही। जसलाई जान्दै जानिँदैन त्योसँग प्रेम हुँदैन। उपासना भनेको जसलाई जानिन्छ, जसलाई देखिन्छ, जोसँग उठा बसी हुन्छ त्योसँग प्रेम हुन्छ, त्यसलाई सम्झिन्छ। केही पनि नभएकालाई के सम्झिन्छ? देख्दै नदेखेको, सुन्दै नसुनेको, बुझ्दै नबुझेकालाई कसरी सम्झिन्छ? त्यो त हुँदैन। त्यसकारण परस्वरूप त हो भगवानको, तर परस्वरूपको उपासना गर्न हामीलाई दुर्लभ हुन्छ। म त यी सब यहाँका मान्दिनँ, म त कसैले भन्छन् म त निराकार मान्छु भन्छन्। त्योले त निराकार मान्ने त तातै पानी जान्छ। त्यसले त आकाशको फुल समाउने मात्रै हो निराकारको उपासना गर्छु भन्ने त होइन। जसको आकारै छैन, जसको गुणै छैन, जसको स्वरूपै छैन, त्यसलाई के नै सम्झिन्छ? आकाशमा जो क्या कमल फुलेको छ टिपेर ले भने जस्तै हो त्यो निराकार मान्छे भन्ने त। तर परस्वरूप भनेको निराकार त होइन, ज्ञान स्वरूप हुनुहुन्छ। तर हामीहरूलाई यहाँ रहेका हामी यस्ता मृत्युलोकका तुच्छ प्राणीका लागि त्यो बहुत दुर्लभ भयो। ध्यान गर्न, उपासना गर्न कस्तो दुर्लभ भन्दा हुँदी विरजाको पानी ल्याएर खानु जस्तै हो। कसैले अलिअलि अर्चिराजीको ज्ञान भएकाले कथा सुनायो भने बल्ल विरजा नदीको सुनाउँछन्, नभए त कथा सुनाउनेले पनि विरजा भने कुन चराको नाम हो जान्दैनन्। त्यो दुर्लभ भयो। त्यसो हुँदाहुँदी त्योभन्दा अलिक सुलभ के हो त भन्दा जिह्वा अवतारको उपासना गर्ने वासुदेव शङ्करसन प्रद्युम्न अनिरुद्ध जो आयो, त्यो पनि हामीलाई सुलभ हुँदैन। किन? क्षीरसागरको जल ल्याएर पिउनु जस्तै हो। जिह्वा भनेका त क्षीरसागरमा आएर सृष्टि गर्नका लागि शयन गर्ने भनेपछि क्षीरसागरको जल पनि हामीलाई यहाँ सम्भव हुन्छ त? त्यो पनि कथामै सीमित हुन्छ, सम्भव हुँदैन। त्यसो भए विभव अवतारको चाहिँ हुन्छ होला नि त। अब न विभव अवतार भनेको चाहिँ गङ्गा जल जस्तो, गङ्गाको पानी जस्तो, जसको माने जुन अवतारका समयमा जो त्यो साथमा रहे उनीहरूलाई भयो होइन। राम अवतारमा वनमा रहने भएका तपस्वी महात्माहरूलाई सुलभ हुनुभयो, कृष्ण अवतारमा ब्रजका गोपहरूलाई सुलभ हुनुभयो। तर अहिलेका हामीलाई दुर्लभ हो। गङ्गाजल जस्तै अरे विभव अवतार भनेको। गङ्गाजल, गङ्गा बगेकी त छन्, तर त्यही गङ्गाकै किनारमा बस्ने गाउँकालाई त सुलभै हुन्छ। दिनै गएर गङ्गामा स्नान गर्छु, गङ्गाकै पानी ल्याएर पिउँछु भन्दा पनि गङ्गाकै छेउमा गाउँ भएकालाई त हुन्छ। तर हामी यहाँकालाई त जीवनभरिमा एकखेप दुईखेप गएर यसो स्नान गरेर आउनु मात्रै हो सुलभ हो। नभए हामीहरूलाई सुलभ गङ्गाको जलले सधैँ हुँदैन, व्यवहारमा निर्वाह हुँदैन। त्यो पनि हामीहरूलाई दुर्लभ हो। विभव अवतार पनि भक्तका लागि दुर्लभ भयो। अब कुन चाहिँ त भन्दा अन्तर्यामी, सबैका हृदयमा हुनुहुन्छ नि त अन्तर्यामी। अन्तर्यामीको उपासना गर्न त सजिलो होला भन्दा अन्तर्यामीको उपासना गर्न पनि सजिलो हुँदैन। भूमिगत जल जस्तो अरे, जमिनमा नि पानी त छ, तर पानी छ भनेर हामीहरू त्यहाँ घप्प उगाएर ल्याएर पिउन सक्छौँ। सूक्ष्म रूपमा छ पानी, त्यहाँ कारण रूपमा छ। त्यसकारण हामीहरूले त्यहाँबाट पानी, जमिनमा पानी छ भन्दैमा जहाँसुकैबाट उगाएर ल्याएर हामी खाएर निर्वाह गर्न सक्दैनौँ, असम्भव छ। छैन भन्ने हो भने छ, चिसोपना छ जमिनमा, पानीकै त हो त्यो चिसो। त्यो चिसो छ र त झारपातहरू उम्रिन्छन्। र अन्तर्यामी स्वरूप पनि त्यस्तै हो, हामीलाई असम्भव छ। र अब सजिलो चाहिँ के हो त भन्दा सजिलो चाहिँ अर्चावतार। अर्चावतार भनेको चाहिँ भगवानको
हामीहरूले नजिकैको धारो कुवा खोलो खोल्छो जे छ पानी पिउने होइन हो त्यस्तै हो अर्थ अवतार भनेको। नजिकैको धारामा त हामी सधैँ गएर बिहानै बेलुकै दिउँसै कति गरी गएर नुहाउन खान धुन सबै थोक गर्न सक्छौँ। राम्रो काम पनि गर्छौँ नराम्रो काम पनि गर्छौँ। दिशा आदि धुन पनि नजिकैको त्यहीँको पानी ल्याउँछौँ अनि नुहाएर चोखिनका लागि पनि नजिकैको त्यहीँको पानी ल्याउँछौँ भनेको हामीहरूको सर्वस्व निर्वाहका लागि नजिकैको जल नै सुलभ हुन्छ। जसरी त्यसरी नै अर्चा अवतार नै भगवानको हाम्रा सबै पाप नाश गर्न हाम्रा मनोरथ सिद्ध गर्न लौकिक फलको चाहना गर्नेलाई लौकिक फल माग्न सबैलाई सुलभ चाहिँ अर्चाविग्रह हुनुहुन्छ भगवान। र यसरी 5 प्रकारको भगवानको स्वरूप बताइन्छ श्रीमद् भागवतमा यत शब्दले। यसरी सुलभ हुने भगवान भनेर यत शब्दले नै प्रतिपादन गरिन्छ। अनि यस्ता भगवानलाई प्राप्त गर्ने चाहिँ कसले हो त भन्दाहुँदी भगवान प्राप्य हुनुहुन्छ प्राप्त गर्नेवाला जीवात्मा। यसलाई सूर्य भन्ने यस शब्दले जीवात्माको स्वरूपलाई बताइन्छ। सो स्वरूपलाई नित्य मुक्त बद्ध केवल मुमुक्षु गरेर 5 प्रकारका स्वरूप जो बताइयो असमन्तकमा होइन त्यसले यसरी यसको लक्ष्य चाहिँ के हो त भन्दाहुँदी अन्तिममा विरोधी स्वरूप बताउनका लागि सूर्य शब्दले यसरी बताउँदछ भने उपाय के हो? उपाय चाहिँ के हो त? उपायमा के बताएको यहाँबाट कर्म ज्ञान भक्ति प्रपत्ति आचार्य विमान होइन कर्म ज्ञान भक्ति प्रपत्ति आचार्य विमान के बताएको थियो। यो केले बताउँदैछ यहाँ भन्दाहुँदी धीमहि अघि उपाय मान्छु भनेको थियो। धीमहि शब्दले उपायलाई बताउँदछ। जीवात्माको उपाय के हो त? भगवत प्राप्ति गर्ने भन्दा भगवानलाई सम्झिरहनु। भगवान नै मेरा उपाय उपेय रक्षक पनि हुनुहुन्छ, मलाई प्राप्त गराउने साधन पनि हुनुहुन्छ, फल पनि हुनुहुन्छ भनेर सम्झिरहनु। यो धीमहि शब्दले बताउँदछ भने अनि फल चाहिँ के हो त? ध्यान गर्दछ, ध्यान चाहिँ उपाय भयो। ल ध्यान चाहिँ उपाय भयो, भगवानको ध्यान गर्नु उपाय भयो भने ध्यान गरेको फल के हो? भगवानलाई सम्झियो। सम्झिन के चाहियो? स्वरूपको ज्ञान हुनु पर्यो होइन। भगवानको दिव्य स्वरूपको ज्ञानानन्द स्वरूपको ज्ञान हुनु पर्यो। अनि त्यो ज्ञान भएपछि सम्झिन्छ। त्यो सम्झिनु नै हो उपासना भनेको, उपाय भनेको। अब त्यो त्यसलाई उपाय मानेर सम्झिनुलाई उपाय मानेर सम्झिएको भनेको उपासना गरेको त्यसको फल के हो? भगवानको दर्शन पाएर मोहित हुनु। फल पनि त्यही हो। फलम त मुह्यन्ति पदम समाप्त। यसरी फल पनि मुह्यन्ति भगवानको दर्शन गरेर नपाएपछि आनन्द हुन्छ। अनि यसको तेजो बारी मृदम यिनीहरूले के बताउँदछ त भन्दाहुँदी यिनीहरूले त विरोधी स्वरूपलाई बताउँदछ नि। यो तेजो बारी मृदम भनेको यो जगत बनिने वस्तु कारण वस्तु पञ्चमहाभूत हो। यो जगत बाहिर देखेको जगत होइन, यो शरीर पनि त जगतै हो। त्यसकारण यो शरीर केले बनेको छ? यही पञ्चमहाभूतले बनेको छ। यो चाहिँ के हो? यो चाहिँ विरोधी हो। कसरी विरोधी हो? हामीले यो अति पढिसक्यौँ प्रपन्न परित्राणमा होइन। यो शरीर पनि त्यसका इन्द्रियले भगवानलाई छोडेर संसारका विषयका वस्तुलाई चाहना गर्ने हुनाले यो पनि विरोधी हो। त्यसका इन्द्रिय जो छन् इन्द्रिय दुष्ट छन्, त्यसकारण यी विरोधी हुन्छन्।
र यसरी पाँचवटा स्वरूपलाई स्वस्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ विरोधी, उपाय विरोधी र प्राप्ति विरोधीको स्वरूपलाई पनि यसले स्पष्ट गरेर लक्ष्य यसरी जीवात्मा परमात्मासँग परमात्माको वस्तु भएर पनि स्वस्वरूप विरोधी आदिले गर्दा उनी भगवानदेखि विमुख भएको हुन्छ भन्ने बताउँदछ। र अब यसले अरू के बताउँदछ त? यो श्लोकले के बताउँदछ त अरू भन्दा अघि? त्यसो भए जीवात्मा र परमात्माको सम्बन्ध बताउँदैछ। या यत शब्दले जुन भगवानलाई प्रतिपादन गरेको हो नि, त्यही भगवानको प्रतिपादन गर्ने विषयमा जीवात्माका उपास्य भन्नका लागि विभिन्न लक्षण ल्याइँदैछ यहाँ। अनि त्यो परमात्मा र जीवात्मा हो, उपासक र उपास्य जो सम्बन्ध छ, भेद छ, के छ त? उपासना गर्नाले भगवान उपास्य भएर के चाहिँ गर्नुहुन्छ त? जीवात्मालाई कस्तो कस्तो चाहिँ फल दिनुहुन्छ, अनि कस्ता कस्ता आपत्तमा चाहिँ रक्षा गर्नुहुन्छ त भन्दा भगवानले जन्माद्यस्य यतो नयादि, यी शब्दले, शब्दको अर्थ एउटा मात्रै हुँदैन, 9 प्रकारको सम्बन्ध छ जीवात्मासँग भगवानको, र 9 प्रकारका सम्बन्धीले गर्ने रक्षा पनि भगवानले नै गर्नुहुन्छ जीवात्माको भन्नका लागि जन्माद्यस्यतः जन्म शब्दको प्रयोग गरिन्छ। जन्म शब्दले के बताउँदछ त भन्दा जन्मले के बताउँछ? जसदेखि जन्म भयो भनेपछि जसदेखि त्यसको जन्म भयो अथवा यसको जन्म भयो, त्योभन्दा अगाडि केही थियो भन्ने बुझ्यो। के सम्बन्ध बतायो? माता यसको जसदेखि जन्म भयो भनेपछि पिता पुत्र सम्बन्ध भयो। जसदेखि अथवा त्यसदेखि, त्योदेखि यसको जन्म भयो भनेपछि त त्यो उपादान कारण भयो, यो कार्यरूप भयो। त्यसो हुँदा पिता पुत्र सम्बन्ध भयो। पिता पुत्रको सम्बन्धमा अर्को के सम्बन्ध हुन्छ? रक्षा रक्षक भाव सम्बन्ध पनि हुन्छ। भर्खर जन्मेका बालकलाई कसले रक्षा गर्छ त? माता पिताले रक्षा गरे रक्षित हुन्छ, नगरे हुँदैन। भर्खर जन्मेको शिशुलाई लगेर ती बाबुआमाले सल्लाह गरेर हाल्नु खोला भनेदेखि त्यसले आफू बच्न सक्छ त? सक्दैन। त्यसो हुँदा रक्षा रक्षक भाव सम्बन्ध पनि पिता पुत्रको हुन्छ, पितासँगै सम्बन्ध हुन्छ। र जन्माद्यस्यतः भन्ने श्लोकमा जन्माद्यस्यतले पिता पुत्रको सम्बन्ध र रक्षा रक्षक भाव सम्बन्ध जीवात्मा र परमात्माको सम्बन्ध बताउँदछ यो भागवतमा। यतः जसदेखि भन्ने शब्दले शेष र शेषी भाव सम्बन्धलाई बताउँदछ। स्वामी सेवकको सम्बन्ध यतः जसदेखि सबै हुन्छ, जसका अधीनमा यो सबै छ भनेपछि शेषी भगवान हुनुभयो, हामी सबै शेष वस्तु भयौँ। शेष सम्बन्धलाई बताउँदछन्। अन्वया शब्दले उपादान कारण भन्ने शब्दले जीव र ब्रह्मलाई भर्तृ भार्या सम्बन्ध, भर्तृ भार्या भनेको पति पत्नी भाव सम्बन्ध पनि बताउँदछन्। हाम्रो भगवानसँग के छ? यो भागवतको लक्ष्य के हो? यो 9वटा सम्बन्ध भगवानसँग छ नै भनेर बताउनु। पति पत्नी भाव सम्बन्ध जीवात्माको र परमात्माको बताइन्छ। अनि मोहन्ती शब्दले मोहित कतिखेर हुन्छ? जानेपछि मोहित हुन्छ, नजाने त के मोहित हुन्छ? मोहन्ती शब्दले ज्ञात्री ज्ञेय सम्बन्ध। मोहित हुन त थाहा पाउनु पर्यो पहिला वस्तु, रस मिठो हुनु पर्यो र न मोहित हुन्छ। कमिलाले गएर कमिलालाई अलिकति एक ठाउँमा मह पोखिदिनु, अलिकति एक ठाउँमा नुन र अमिलो पोखिदिनु।
कमिलो कुनमा गएर जुटिन्छ? महमा महमा जान्छ, नुन र अमिलामा जाँदैन। किन? मह भन्ने स्वाद उसका जिब्राले चिन्छ नि त। त्यस्तै र मुह्यन्ती भगवानको मिठोपना थाहा पाएपछि अनि जीवात्मा भगवानमा मोहित हुन्छ। त्यसकारण ज्ञातृज्ञ सम्बन्ध भगवानसँग जीवात्माको छ। स्वस्वामी भाव, अस्य शब्दले स्वस्वामी भाव सम्बन्धलाई पनि बताउँदछ। सम्बन्धलाई बताउँदछ भने यत्र शब्दले जहाँ, यत्र भनेको जहाँ, यस शब्दले भगवानको र जीवात्माको आधार र आधेय सम्बन्ध बताए। घिउको बट्टामा घिउ र घिउको बट्टा, घिउको बट्टा कि बट्टाको घिउ, आधार र आधेय सम्बन्ध। इतरताले शरीर र शरीरी सम्बन्ध, शरीरी नभए शरीर रहँदैन। त्यसकारण शरीर र शरीरी, अब शरीरी मेरो शरीरी छैन, कसैले भगवान भन्ने वस्तु छैन मान्छ भने मेरो आत्मा छैन भन्नु जस्तै हो। भगवान भन्ने वस्तु छैन, मेरो स्वामी मेरो रक्षक कोही पनि छैन भन्छ भने मेरो आत्मा छैन। म भन्ने जो बोल्दै गरेको वस्तु हो भित्रबाट, त्यो म छुइनँ भन्नु जस्तै हो। म छुइनँ कतिखेर हुन्छ? जतिखेर त्यो निक्लिएर जान्छ। अब बोल्दैछ अनि म छुइनँ। एक दिन गान्तोकमा मणिपाल हस्पिटलमा एउटा व्यक्तिसँग भेट भयो। अचानकमा हामी हस्पिटलबाट निस्किँदैछौँ, त्यो कहीँबाट आउँदै रहेछ। हाम्रो यसो वेशभूषालाई देखेर तपाईँहरू साधु हो, ईश्वर मान्ने मान्छे हो, किन जान केही छैन हो, ईश्वर भनेको कहाँ छ? तपाईँ भनेको चाहिँ कहाँ छ? तपाईँ को हुनुहुन्छ? तपाईँ भन्ने वस्तु, तपाईँले म जो भन्नुहुन्छ त्यो तपाईँका भित्र म कहाँ बसिया छ? म भन्ने वस्तु नि छैन नि। तपाईँ बोल्दै हुनुहुन्छ त्यो के हो? त्यो त केही पनि होइन। एक ठाउँ थङथङ पारो भने नि आवाज आउँछ, त्यस्तै हो यो। धेरै तयार थियो, हाम्रो हिँडिहाल्नु थियो। त्यसमा त जीवित होइन रहेछस् भन्दाखेरि हामी त्यस्ता पनि फेला पर्छन् काहीँ काहीँ। यसलाई के भनिन्छ त भन्दा त्यो धुर्त मूढ हो त्यो, होइन? केही आत्मतत्त्व नै छैन, ईश्वर तत्त्व नै छैन भन्ने त त्यो जीवित नै होइन। जब बोल्दैछ भने त केही छ नि त। र आधार आधेय सम्बन्ध, भगवान र जीवात्माको सम्बन्ध छ। भित्र केही वस्तु छ र त धुन आउँछ, नभए त आउँदैन। त्यसरी आधार आधेय सम्बन्धलाई बताउँदछ भने अभिज्ञ शब्दले भोक्ता र भोग्य सम्बन्धलाई बताउँदछ। यसरी जीवात्माको र परमात्माको 9 प्रकारको सम्बन्ध अनि चराचर जगतको सृष्टिकर्ता सर्वेश्वर भगवान श्रीमन नारायण नै हुनुहुन्छ, होइन? अब नारायण भन्नका लागि जसदेखि भनेर नारायण किन भनिएको त भन्दाखेरि सम्पूर्ण अनन्त कोटि जीवात्माहरूका आधार एउटै तत्त्व छ। जीवात्मा भनेको वस्तु मर्ने होइन, शरीरदेखि अलग हुने र संयोग हुने मात्रै हो, कहिल्यै पनि मर्दैन। त्यस्ता जीवात्मा अनन्त कोटि छन्, होइन? ती सबैको आधार एउटा वस्तु छ। आधारलाई अयन भनिन्छ र नारायण शब्द सिद्ध हुन्छ। त्यसकारण यसरी अनन्त कोटि ब्रह्माण्ड र ब्रह्माण्डका जीवात्मा र परमात्माको सम्बन्ध बताउँदछन् भागवतका मङ्गलाचरणले। पहिला यिनै कुरालाई विस्तार गर्नका लागि अगाडि गएर
धेरै जोड लिन्छन्। कति गाह्रो गोपी गीत भए वेदस्तुति आदि गरेका भए तिनीहरूमा बार बार जोडिएर आउँदछन्। र यो भागवत किन के का लागि त, यसको आविष्कार किन गरेको त? विभिन्न ग्रन्थ छँदै थिए, अरू पनि तत्त्व निर्णय गर्ने प्रस्थानत्रयीहरू छँदै थिए। भन्दाहुँदै यो चाहिँ कहिल्यै पनि नाश नहुने परिपूर्ण सुख प्राप्त गर्नका लागि श्रीमद् भागवतको सङ्कलन गरिदिनु भएको कृष्णद्वैपायन व्यासजीले। र यो अनन्त कहिल्यै पनि नसकिने अनि जति चाहियो त्यति परिपूर्ण हुने यस्तो सुख पनि छ कहीँ? छ नि। कहाँ छ त्यो? कसले बताउँदछ? सुन्नुपर्छ। त्यो स्थान पनि छ, बताउने व्यक्ति पनि छन्। कसले बताउँदछन् त? भन्दा वेदान्त ज्ञेयम सुजनैका पेयम, त्यसलाई वेदान्तले बताएका छन्। ती वेदान्तको उपदेश दिने भएका जो हाम्रा आचार्यहरू हुनुहुन्छ, उहाँहरूका कृपा कटाक्षले प्राप्त हुन्छ। आचार्यहरूको कृपा भयो भने अनि वेदान्तका ती परतत्व निर्णय गरेर परम आनन्दलाई प्रतिपादन गर्ने भएका विषय हामीले सुन्न पाउँदछौँ। अनि कहाँ छ त त्यो सुख? कहिल्यै पनि नसकिने अनि खोजे जति परिपूर्ण सुख चाहिँ। तर हाम्रा यहाँका यो मनुष्य शरीरमा रहेर यस इन्द्रियभित्र रहेकाले कति सुख हुँदा चाहिँ पुग्छ त्यो सुख जान्दैन नि। यति सुख भेट्यो भने मख परिहाल्छ। कति चाहिँ जहाँ हुँदाहुँदी सुख हुन्छ। तैत्तरीय उपनिषदमा बताएको छ ब्रह्मानन्द वल्ल्यादीमा। त्यो सुख पछि हुँदा हुन्छ भन्दा भगवानका साथमा वैकुण्ठमा पुग्दा मात्रै त्यो सबै सुख जुट्दछ। जबसम्म विरजा तरेर पारी पुग्दैन भगवानका साथमा, विरजा नतरुन्जेलका यताका सुख चाहिँ अल्प नै हुन्छन्, जतिसुकै भए पनि। अनि स्थिर पनि हुँदैनन्। किन स्थिर हुँदैनन् भन्दा त यो लीला विभूति नै प्रकृतिले चालेको छ नि त। प्रकृति त अस्थिर छ, बदलिरहने परिणामवाली छन्। त्यसकारण सत्य शून्य पनि छन् त यहाँ कार्य। यहाँ त सत्य शून्य मिश्र शब्द भएकाले गर्दा हुँदी त्यो परिणाम छ, विकारास्पद छ, विकार उत्पन्न हुनेवाला छ। त्यसो हुँदाहुँदी यहाँ भएको ज्ञान चाहिँ अल्प, यहाँ भएको सुख अल्प अस्थिर छ र पूर्ण र स्थिर चाहिँ उही मात्रै छ। त्यो कसरी पाइन्छ त? यो भक्तिले पाइन्छ। भक्ति भनेको के हो? हिजो अस्ति बतायौँ, भगवानलाई अविच्छिन्न तेलको धारा जस्तो सम्झिरहनु। त भगवानलाई सम्झिरहने, तेलको धारा चुहिए जस्तो सम्झिरहने चाहिँ कतिखेर भइन्छ? त्यो त हामीबाट त बन्दैन त। यहाँ त अहिले त भन्दा त्यो तेलको धारा चुहुने जस्तो चाहिँ प्रपत्तिले बनाउँदछ। पहिला भक्ति कि पहिला प्रपत्ति?हरूले अर्थपञ्चकमा पढ्दा हुन्छ कर्म ज्ञान भक्ति पहिला पढ्यौँ र पछाडि प्रपत्ति पढ्यौँ। अब यो आरोहण अवरोहण जताबाट चलाए पनि हुन्छ। पहिलो श्रेणी के थियो उपायमा? कर्म। अब कर्मलाई हामीले अन्तिमको श्रेणी पनि बनाउन सक्छौँ। किन? कैङ्कर्यमा बदलिदिनु नि कर्मलाई। त्यो कर्म उपाय मानेर गर्ने कर्म होइन। जे गरिन्छ नि भगवत कैङ्कर्य हुन्, भागवत कैङ्कर्य हुन् नि भनेर कैङ्कर्यमा बदलिदिए त अन्तिममा अनि यज्ञ गर्दाखेरि पनि भगवत कैङ्कर्य भागवत कैङ्कर्य। कैङ्कर्य बुद्धिले गरिदिएपछि त पाटी बनाऊ, पौवा बनाऊ, पानीको कुवा खाना, यी सबै इष्टापूर्त आदि गरेका कर्म
कर्ममा आए नि त। तर यी उपाय होइनन्। मैले कुवा बनाइदिएँ, यहाँबाट धर्मशाला बनाएँ, मेरा पितृ तरुण अथवा म मरेर जाँदा पनि बाटा शीतल पाउँ भन्ने उपाय बुद्धिले होइन। यो चाहिँ कैङ्कर्य गरेको हो। भगवानको सेवा होस्, भगवानका भक्त भागवतहरूले यहाँको पानी पिउन पाउन्, कुनै भागवतहरूले यहाँ आएर विश्राम गरून्, यस बुद्धिले, सेवा बुद्धिले गरिन्छ। कैङ्कर्य बुद्धिले भने त्यो कर्मले फेरि बन्धन पार्दैन। त्यसो हुँदा पनि पहिला प्रपत्ति कि पहिला भक्ति भन्दा पनि पहिला प्रपत्ति। अब प्रपत्तिको ज्ञान भइसकेपछि शरणागति भएर, शरणागति भन्ने हामीहरूले यहाँ शरणागति जो गर्छौँ एउटा फर्मालिटी कुरा मात्रै गर्छौँ, त्यो शरणागति हुँदैन। वास्तविक शरणागति भनेको कस्तो हो त भन्दाखेरि आपत्ति परेर कसैले रक्षा नगरेका बेला अनि त्यहाँबाट सम्झिनु र त्यो पूर्ण गरिदिने, भगवान प्राप्त गर्नु, त्यसलाई प्रपत्ति भनिन्छ। अनि त्यसरी जस्तै द्रौपदीलाई आपत परेका बेला भगवानलाई पुकार्नु भयो, त्यो शरणागति हो। त्यो शरणागति हो। अनि त्यतिखेर भगवान वस्त्र बनिदिनु हो। त द्रौपदीले अब यी भगवानलाई बिर्सिन्छन् त? यस्ता दुशासनहरू जस्ता दुष्टले यसरी बेइज्जती गर्न लाग्दा हुँदी कस्तो वस्त्र बनिदिएर चाहिँ भगवानले रक्षा गर्नुभयो भनेपछि त्यो उपकार कहिल्यै पनि बिर्सेर सम्झिरहनु, त्यही त हो नि भक्ति भैया। निरन्तर सम्झिरहनु। आपत परेका बेला कसैले ठुलो सहयोग गरेको छ भने त्यो बिर्सिँदैन। बिर्स्यो भने कृतज्ञ हो त्यो। त्यसकारण अविच्छिन्न सम्झिरहनु त्यो भक्ति। त्यो चाहिँ कसरी हुन्छ त भन्दा शरणागतिले हुन्छ, प्रपत्तिले हुन्छ। अनि त्यो प्रपत्ति पनि कसरी हुन्छ त फेरि? त्यो प्रपत्ति चाहिँ कसरी हुन्छ त भन्दा प्रपत्तिका लागि त सम्बन्ध भन्छ, सम्बन्ध ज्ञानले हुन्छ। शरणागति कति बेर गरिन्छ भन्दा जतिखेर शरणागत गर्ने योग्य शरण्य वस्तुलाई चिनिन्छ अनि शरणागति गरिन्छ। चिनिया छैन शरणागत हुनु भन्छन्, कसको के हो थाहा छैन। अनि त्यसै अन्धधुन्धमा शरणागत हुँदैन। शरणागति हुनका लागि हाम्रा शरणागत हुने योग्य, हामीलाई रक्षा गर्ने को हुँदो रहेछ त भगवान हुनुहुँदो रहेछ। हाम्रा पक्का रक्षक चाहिँ भगवान हुनुहुँदो रहेछ। त्यसो हुँदाहुँदी कुनै भगवानका शरणमा जाउँ, हामीहरूलाई रक्षा गर्नुहुन्छ भनेर शरण पर्नु गौरी शरणागति भनेको। त्यो शरणागति भगवानले चाहिँ उठाउँछ भनेको छ। यो हामीले जस्तो यस्तो गरेको मात्रै होइन, यो पनि हो। यो चाहिँ एउटा विधि हो। वास्तविक शरणागति भनेको चाहिँ मेरा रक्षक भगवान हुनुहुन्छ भनेर भर पर्नु होइन। त्यो कसरी दिन्छ भन्दाहुँदी सम्बन्ध ज्ञानले। सम्बन्ध ज्ञान के भयो? भगवानसँग हाम्रो के भयो? आधार आदेय सम्बन्ध, पिता पुत्र सम्बन्ध हो। त पिताका शरणमा जा भन्दा कुन ठुलो कुरो हो त? वनमा गएर कहाँ भड्किराख्या छोरालाई र व्यक्तिलाई तेरा बाबुका यत्रो सम्पत्ति छ, यत्रो रक्षा गर्ने क्षमता छ, राजा हुनुहुन्छ तेरा पिता, अनि तैँले चाहिँ आफ्नो राज्यलाई, आफ्नो पितालाई छोडेर कहाँ हिँडेको यतातिर संसारमा भौतारिँदै कहाँ गएको भनेर कसैले फर्काइदियो भने आफ्नो पिताका शरणमा जानु पर्छ। पिताका शरणमा पिताको सम्पत्ति खान जाने कुन ठुलो आपत्ति भयो त? यो मेरो पिताको सम्पत्ति रहेछ, मेरो पितृ धन रहेछ भन्ने कुरो ज्ञान भएपछि त्यसैलाई भोग गरिन्छ नि त। त्यसैलाई भोग गर्न जान्छ, आपत्ति भएन। त्यस्तै सम्बन्ध ज्ञानले शरणागति दियो। र यो सम्बन्ध ज्ञान कसले गराउँछन् त भन्दाखेरि सम्बन्ध ज्ञान गराउनका लागि गुरुका शरणमा जानुपर्दछ। र यसरी सम्बन्ध ज्ञान भएपछि, सम्बन्ध ज्ञान कसले गराउँछ?
पहिला अब हामी उपायमा जाउँ है, उल्टा पारौँ उपायलाई, अथवा पञ्चक्कालाई। आचार्य विमान अन्तिममा थियो नि अस्ति, हजुर त्यसलाई पहिला ल्याउँ। गुरुको कृपा भयो, गुरुका अधीनमा गयो, गुरुसँग गएर सत्सङ्गत गरियो, सिकियो, महाभागवतहरूसँग गएर अनि त्यहाँबाट ज्ञान पाइयो। ज्ञान पाएपछि भगवान हुनुहुँदो रहेछ हाम्रा साक्षात् सर्वेश्वर, पिता माता सबै सर्वविध बन्धु भगवान नै हुनुहुँदो रहेछ भन्ने ज्ञान भएपछि अनि के गरियो, हो यो ज्ञान कसरी भयो? आचार्य विमान, गुरुको कृपा भएर भयो। अनि त्यहाँबाट शरणागति भयो। शरणागति भएपछि अब भगवानमा प्रेम भयो होइन, निरन्तरता प्रेम भएपछि अब त्यहाँबाट प्रेम छुटेन। प्रेम नछुटेपछि के हो? ज्ञान भयो। प्रेम भइरहनु नि ज्ञान भयो। ज्ञान के हो? ज्ञानको विषय भगवान। ज्ञानको विषय भगवान। हिजो हामीले बेलुका चर्चा गऱ्यौँ। ज्ञानको विषय भगवान। भगवान कति राम्रो हुनुहुन्छ, कति मिठो हुनुहुन्छ। भगवान कति मिठो हुन्छ, मिठो पनि हुन्छ र खाने वस्तु हो र होइन, खाने वस्तु हुनुहुन्छ र भगवान मिठो भन्न पाइयो, पाइयो नि, खाइन्छ नि। खाने वस्तु हाम्रा खाने इन्द्रिय कतिवटा हुन्छ? 5वटा हुन्छ। मनसँग 6वटा पनि हुन्छ होइन। राम्रो रूप केले खान्छ? आँखाले खान्छ। राम्रो गन्ध नाकाले खान्छ। राम्रो शब्द कानले खान्छ। कोमल वस्तु त्वच इन्द्रियले खान्छ होइन। त्यसो हुँदाहुँदै कति मिठो हुनुहुन्छ त। संसारका खाने पदार्थ जति छन्, मिठा पदार्थ जसको हामी नामै लिन जान्दैनौँ, ती सबै खाँदा जो आनन्द हुन्छ त्योभन्दा कयौँ गुणा बढ्ता आनन्द भगवान भेट्दा हुन्छ। त्यही भएर वेदस्तुतिमा स्वजन सुतात्मदार धन धाम धरा सुरतै त्वयि सतिकी नृणाम श्रेयतात्मनि सर्वरसे भनेर भगवानको नामै एउटा सर्वरस छ, सर्वगन्ध सर्वरस छ। सबै प्रकारका रस भगवानमा भएपछि अरू रस किन चाहिए? जस्तै घिउमा कतिवटा रस हुन्छन्? 6वटा रस हुन्छ। रड रस हुन्छ। नुनिलो पनि हुन्छ, अमिलो पनि हुन्छ, तितो पनि हुन्छ, पिरो पनि हुन्छ, गुलियो पनि हुन्छ। तर थोरै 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 भएकाले गर्दा छुट्याउन सकिँदैन। सबै मिश्रण भएको हुनाले छुट्याउन सकिँदैन। त्यस्तै घिउको रस, घिउ खाँदा के हुन्छ? आनन्द हुन्छ, मिठो हुन्छ। कस्तो मिठो? स्वाद छुट्याउन सकिँदैन। र भगवान पनि त्यस्तै हुनुहुन्छ। त्यस्तो मिठो ज्ञान हुन्छ कहिले? भक्ति प्रेम भएपछि होइन, ज्ञान हुन्छ। अनि त्यहाँबाट यस्ता मिठाको, यस्ता प्याराको सेवा गर्न पाए हुन्थ्यो नि, कैङ्कर्य गर्न पाए हुन्थ्यो। के गरौँ भन्दा अनि भगवानले के भन्नुहुन्छ? मेरा भक्तलाई पोषण गर। भागवतको महात्म्यमा मद्भक्तन पोषयति च, मेरा भक्तलाई पोषण गर भनेर भक्तिलाई भन्नुभयो भनेर कथा सुनाउने गर्नुहुन्छ गुरुहरूले। व्यासमा बसेर कथा भन्ने गुरुहरूले। र त्यसैले अब भगवानमा भक्ति भयो, भगवानको मिठो रस थाहा पाइयो। अब सेवा गर्छु भन्दावधि भगवान त यहाँ प्रत्यक्ष हामीले सेवा गर्दा भेट्छौँ। अनि भगवानका भक्त भागवतहरू जो हुनुहुन्छ, भागवतहरूको सेवा नै भगवानको सेवा हो। अब यति गरेपछि त आनन्द हो। अब यसरी रहने जो जीवात्मा, जो मानव हुन्छन्, उनीहरूलाई चाहिँ अस्ति बताएअनुसार अर्चिसा यान्ति, अर्चिरादि मार्गबाट मोक्षमा पुग्दछ। अब अर्चिरादि मार्गबाट मोक्षमा पुग्दाहुँदी कति आनन्द हुन्छ, कसरी हुन्छ? अनि यहाँ यो शरीर छोडेपछि यहाँ रहेका अभिभावकहरूले दशकात्र आदि क्रिया गर्दछन्। त्यो गर्दिएनन् भने मोक्षमा पुग्न पाइन्छ के त? फेरि त्यहाँ त क्रिया गरेन भने त प्रेत हुन्छ, जात छ, के भन्छन्। अनि त्यो क्रिया गरेन भने मोक्ष होला कि नहोला? मोक्ष हुन्छ भने त्यो क्रिया किन गर्नु पर्यो?
स्वतः मुख्य हुन्छ भने इत्यादि कुराका तर्क वितर्क हामी भोलिका प्रसङ्गमा अर्किरादीमा पुगेर फेरि सुख कसरी प्राप्त गर्दछ त्यो प्रसङ्ग भोलि बताउँदछौँ। जय श्रीमन्नारायण। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणां मन्तरविवरमति चमत्कार। यो अलिकति भूमिकासँगको भएकाले गर्दा बुझ्न अलिकति अप्ठ्यारो भयो होला, खैँजडी भएर धारावाहिक सजिलो हुन्छ। जे होस्, श्रवण गर्दै गएपछि एक दिन बुझ्ला।